हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 16 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, यहाँनिर विभिन्न हामीले गर्नुपर्ने नियम आदिका बारेमा श्रवण गर्दैछौँ। अब महापातक जस्तै महापापहरू हामीलाई लागेको छ भने त्यसका लागि प्रायश्चित्तका विधानहरू यहाँनिर धेरै कुराहरू बताइएको छ। प्यारा भक्त भागवतहरू, दण्डं कुर्यान् नृपो नृणां प्रायश्चित्तं कुर्वतां कामतो कामतो वापि प्रायश्चित्तं कृतं चरेत्। यहाँ बताइएको छ जुन मानिसले पापको प्रायश्चित्त गर्दैन, पापी भयो व्यक्ति र पापको प्रायश्चित्त गर्दैन भने त्यसलाई राजाले दण्ड दिनुपर्दछ। अथवा जो सर्वज्ञ हुन्छन्, जस्तै जो चाहिँ अलिकति पद ओहदामा रहेका व्यक्ति हुन्छन्, जो अरूलाई दण्ड दिनका लागि अधिकार पाएका छन्, उनीहरूले दण्ड दिनुपर्दछ। यदि उसले पाप गर्दछ, उसले चाहिँ गलत कार्य गर्दछ, समाजमा, देशमा, परिवारमा भने गलत कार्य गर्ने व्यक्तिलाई पाप लाग्दछ, त त्यो पापको सजाय उसले पाउनु पर्दछ। यस्ता प्रकारका धेरै कुराहरू यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, त प्रायश्चित्तका लागि हामीले चाहिँ बस्नुपर्ने व्रत आदिका बारेमा पनि हामीले बुझ्नु पर्दछ। यहाँनिर यदि कोही व्यक्तिहरू व्रत बस्छन् भने अशुद्ध अवस्थामा कसैले छुन्छ भने त्यस्ता चिजवस्तुहरूलाई ग्रहण गर्नु हुँदैन। जस्तै कहीँ चाहिँ जुठो सुतक परेको छ हैन, त्यहाँ गएर नखानु, यस्ता कुराहरू यहाँ धेरै कुराहरू बताइएको छ। त ब्रह्मचारीले अमावस्याको श्राद्धमा, कतै अमावस्याको श्राद्ध भएको छ त्यहाँ गएर चाहिँ भोजन गरेमा पनि अब उसले पवित्र हुनु पर्दछ। लसुन गाजर खाएमा पनि प्रजापत्य कृष्ण गरेर पवित्र हुनुहुन्छ। त्यसैले लसुन प्याज आदि पनि वर्जित गरिएको छ विभिन्न व्रत आदिमा। त झन् यो कुरालाई विशेष विचार पुर्याउनुपर्छ। ब्रह्म हत्या, सुरापान, चोरी, गुरुपत्नी गमन यी सबैलाई महापातक भनिएको छ। त यस्ता महापातकका कार्यहरू गरिन्छ भने उसले प्रायश्चित्त गर्नुपर्दछ, यसरी बताइएको छ। अब यस्ता पापहरू गर्ने मानिसको संसर्गलाई पनि, जसले यस्ता पाप गर्ने व्यक्तिहरूको संसर्ग गर्छ, उनीहरूसँग सङ्गत गर्छ भने यिनीहरू पनि महापातक नै हुन्। असत्यलाई प्रश्रय दिने, राजालाई कसैको चुक्ली लगाउने, गुरुमाथि झुटो दोषारोपण गर्ने कामहरू ब्रह्म हत्या जस्तै हुन्। अध्ययन गरेको विद्या बिर्सनु, वेद विद्याको निन्दा गर्नु, झुटो साक्षी बक्नु, मित्रलाई घात गर्नु, निन्दित अन्न, निन्दित घिउ खानु, यी सबै सुरापान जत्तिकै हुन् भनेर यसरी बताइएको छ। यसरी यस्ता धेरै कुराहरू यहाँनिर बताइएको छ। अरूलाई हेला नगर्नु, यज्ञोपवीत धारण नगर्नु, यो पनि धेरै ठुलो पाप हो। आजकल त अब यज्ञोपवीत नै धारण गर्दैन व्यक्तिहरूले चाहिँ। अब व्रतबन्ध आदि त संस्कार गरेका हुन्छन् हैन, हामी हतार हतार गरेर ओहो व्रतबन्ध संस्कार गर्छौँ, तर अब त्यो जनै चाहिँ कहाँ हुन्छ थाहा छैन। शरीरमा जिउमा जनै हुँदैन, व्रतबन्ध संस्कार गर्यो, त्यत्रो खर्च गर्यो, यो त देखाउनका लागि गरे जस्तो भइगयो। देखाउनका लागि त किन गर्नु पर्यो र? अरूले देख्छ र तपाईँले जनै लाउनुहुन्छ हुँदैन, कसैले चियो गर्दै हिँडेछ र देखाउनका लागि लाउनु पर्यो? त्यो त आफ्नो कल्याणका लागि लाउने हो। यसका त वैज्ञानिक कारणहरू पनि धेरै कुराहरू छन्। जस्तै यो हामीले चाहिँ जुन जनै लगाउँदछौँ, देब्रे काँधमाथि दाहिने हात मुनि बनाएर, त यो देब्रे काँधको जुन नेमाथिबाट नसा छ, यो नसाको कनेक्सन मुटु र चाहिँ दिमागमा हुन्छ र यसले चाहिँ यो नसालाई जतिखेर सक्रिय गराउँछ। यहाँनिर धागो लगाइएको छ भन्नुको मतलब धागो भनौँ अथवा जनै भनौँ, कुरो यो हामीले जनै भन्छौँ, यज्ञोपवीत भन्छौँ। त यस्ता वैज्ञानिक कारणहरू पनि छन्। त जतिखेर उसको माइन्ड, मस्तिष्क चाहिँ एकदम एक्टिभ हुन जान्छ, अनि उसले
सबैभन्दा छिटो चाहिँ प्रगति गर्न सक्दछ, अगाडि बढ्न सक्दछ। यस्ता धेरै कुराहरू छन्। शिरमा टुप्पी पाल्नु, कपाल चाहिँ अचेल त अब यता राख्ने उता राख्ने त्यस्तो सिस्टम आयो। हामीले बिचमा टुप्पी राख्नुको पनि धेरै ठुलो महत्त्व छ। त यसको त्याग गरियो भने पनि यसका लागि प्रायश्चित गर्नुपर्दछ। यस्ता कुराहरू बताइएको छ। ती महापातकी हुन्, उनीहरूको संसर्ग नगर्नु। झुटो बोल्नु हुँदैन। झुटो बोल्नु, मदिरा पान गर्नु सरह हो। अब यसो गरिन्छ भने पनि त्यसका लागि प्रायश्चित गर्नुपर्दछ। विविध प्रायश्चितका विधिहरू यहाँ बताइएको छ। एतत् प्रभति पापानम प्रायश्चित्तं वदामि ते ब्रह्मा द्वादशाब्दानि कुटिम कृत्वा वने वसित। अब म यहाँ भन्नुहुन्छ पापहरूका प्रायश्चितका विषयमा वर्णन गरिएको छ। ब्रह्म हत्या गर्ने व्यक्तिले आफ्नो शुद्धिका लागि भिक्षाको अन्न खाँदै र मृतकका शिरको ध्वजा धारण गर्दै वनमा कटेरो हालेर 12 वर्षसम्म बस्नु पर्दछ, अनि मात्र चाहिँ त्यो पाप नाश हुन्छ। कसैको ब्रह्म हत्या गरिएको छ भने यस्तो कुरा छ। धन्किरहेको आगोमा उँधो मुन्टी गर्दै 3 पटक हाम फाल्नु पर्दछ। यो सम्भव छ। अश्वमेध यज्ञ वा स्वर्ग नै जिताउने गोमेध यज्ञको अनुष्ठान गर्नुपर्दछ। कुनै एक वेद पाठ गर्दै 100 योजनसम्म जानुपर्दछ। पाठ गर्दै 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 100 योजनसम्म हिँड्न कसैले सक्छ? शुद्ध पाठ गर्नु पर्यो। आफ्नो सर्वस्व वेदवेत्ता ब्राह्मणलाई दान गर्नुपर्दछ। कसैले ब्राह्मणको हत्या गर्यो भने नत्र ऊ सधैँ नरकमा जाकिन्छ। गाई मार्ने उपपातकीले 1 महिनासम्म जौको माड पिउनु पर्दछ। कहीँ गौ हत्या भयो भने धेरै ठुलो पाप लाग्दछ। उसले कपाल खौरिएर उसै गाईको छाला ओढी गाईकै थलामा बस्नु पर्दछ। त्यही गाई जस्तै बनेर बस्नु पर्दछ त्यो प्रायश्चितका लागि। दिनको 4औं प्रहरमा नुन बिनाको खोले नियमित खानु पर्दछ। त्यसपछिका 2 महिनाभरि इन्द्रियलाई संयमित राखेर सधैँ गोमूत्रले नुहाउनु पर्दछ। दिउँसो गाईहरू सँगसँगै हिँड्नु पर्दछ। गाईका खुरले उडाएका धुलो खानु पर्दछ। पूर्ण रूपले व्रतका नियमहरू पालन गरेर 10 वटा गाईसित एउटा गोरु पनि दान गर्नुपर्दछ। त्यदि दिन सकिँदैन भने पनि वेदवेत्ता ब्राह्मणलाई आफ्नो सर्वस्व दान गर्नु। यसो गरियो भने पनि आफ्नो सर्वस्व दान यसरी गरिन्छ भने पनि यदि कतै गाई मारिएको छ, कतै आफूबाट गल्ती भएको छ भने मात्र त्यो पापको नाश हुन्छ, नत्र पापको नाश हुँदैन केही गर्दाखेरि पनि। छेकेका अमावस्यामा गाई मर्यो, जस्तै अथवा अमावस्याको बेलामा गाई मर्यो, अथवा चाहिँ कसैले रोक्दा रोक्दै पनि कहीँ न कहीँबाट गाईको हत्या हुन गयो भने 1/4 प्रायश्चित्त बताइएको छ। बाँधेका कारणले गाई मर्यो भने आधा प्रायश्चित्त, त्यसैले गाई बिरामी भयो भने खोलिदिनु पर्दछ। जोतेका कारणले मर्यो भने 3/4 प्रायश्चित्त र कुटेका कारणले मर्यो भने पुरै प्रायश्चित्त गर्नुपर्दछ। जङ्गल, भिर, पाखा, अनकन्टर र डरलाग्दो ठाउँमा गाई मरेको भए, आफ्नो कारणले मरेको भए 1/4 प्रायश्चित्त गर्ने विधान रहेको छ। सिँगार्नका लागि घाँटीमा घन्टी बाँधेका बेला गाई मर्यो भने अब त्यो बेला प्रायश्चित्तको आधा प्रायश्चित्त लाग्दछ। हप्की दप्की गर्दा अथवा बाँध्दा, छेक्दा, किलो ठोक्दा, डोरीले तान्दा, अल्झरा आदिमा बाँध्दा गाईको मृत्यु भयो भने 3/4 प्रायश्चित्त गर्नुपर्दछ। गाईको सिङ, हाड, पुच्छर आदि भाँचियो वा काटियो भने त्यो गाई स्वस्थ नहुन्जेल जौको माड खाएर बस्नुपर्दछ। गोमती विद्या जप गर्नुपर्दछ। गाईको स्तुति गर्नुपर्दछ। गोमतीलाई स्मरण गर्नुपर्दछ। यदि धेरै मानिसबाट एउटा गाई मारियो भने ती सबै मानिसहरूले छुट्टै गौ हत्याको 1/4 प्रायश्चित्त गर्नुपर्दछ। ल हेर्नुहोस्, प्रायश्चित्तका विधानहरू छन् यहाँ। उद्धार वा उपकार गर्दा गर्दै गाई मर्छ। यदि गाई कतै फँसेकी छन्, कतै हिलोमा, लेदोमा, कतै पानीमा, र उद्धार गर्दा गर्दै गाईको मृत्यु हुन्छ उद्धार गर्दाको समयमा भने त्यो पाप लाग्दैन। उपपातक गर्नेहरूले पनि यसै व्रतको पालन गर्नुपर्दछ। अवकिरणीले आफ्नो शुद्धिका लागि चान्द्रायण व्रत गर्नुपर्दछ, धेरै पाप गरिन्छ भने। यस्ता कुराहरू यहाँनिर बताइएको छ। अब यहाँ गुरुपत्नी गमन गर्नेले आफ्नो सिंह र अब यहाँनिर धेरै कुराहरू छन् प्याराभक्त भागवतहरू। यस्तो हुन गयो भने अब यसको प्रायश्चित गर्नै सकिँदैन, धेरै गाह्रो छ। ल हेर्नुहोस् है, इन्द्रियहरूलाई संयममा राखेर 3 महिनासम्म चान्द्रायण व्रत गर्नुपर्ने कुराहरू, यी सामान्य कुराहरू, योभन्दा धेरै ठुला ठुला कठिन व्रतहरू छन्। यदि कहीँबाट त्यस्तो भुलचुक हुन गयो भने त्यो जति पापीहरू कोही पनि हुँदैन। जानी बुझिकन कुनै पनि खालको जाति भ्रंशकर पात गरेको छ भने
जो शान्तपन कृष्ण नजानिकन भएको भए प्रजापत्य कृष्ण व्रत गर्नुपर्दछ। शङ्करीकरण अपात्रीकरण पातक गरेका भएदेखि 1 महिनासम्म चान्द्रायण व्रत गर्नाले शुद्धि हुन्छ। मलिनीकरण पातक भएको छ भने 3 महिनासम्म जौको खोले पिउनु पर्दछ। क्षत्रियको हत्या भयो आफ्नो कारणले जानी अथवा नजानिकन बिना कारण भयो भने ब्रह्म हत्याको 1/4 प्रायश्चित गर्नुपर्ने विधान रहेको छ। कसैको वैश्यको अथवा चाहिँ कतै शूद्रको अथवा कसैको पनि यदि हत्या हुन्छ भने उनीहरूको प्रायश्चितका लागि पनि आफूले व्रत बस्नु पर्दछ। बिरालो, न्याउली, नीलकण्ठ, चरो, भ्यागुतो, कुकुर, गोही, उल्लु, काग चारै वर्णमध्ये कुनै एक वर्णको चाहिँ हत्या भएको छ भने यहाँनिर त्यसको पनि ठुलो प्रायश्चित लाग्दछ। यहाँ प्रायश्चित गर्नुपर्दछ। सर्प आदिको हत्या गर्दा 1 रातको व्रत, हड्डी बिनाका प्राणीको हत्या गर्दा प्राणायाम गर्नुपर्दछ। त्यसैले प्राणायामको धेरै ठुलो महत्त्व छ। अब हड्डी बिनाका प्राणीहरूको हत्या त दिनै पछि भइरहेको पनि हुनसक्दछ, हामीले जानी नजानिकन भएको हुनसक्दछ। अब हामी सुतिरहेको हुन्छौँ, मच्छरले कता आएर टोकिरहेको हुन्छ, कहाँ चिलायो भनेर चाहिँ प्याट्ट गर्दाखेरि मच्छर पनि मर्या हुन्छ। त्यतिखेर प्राणायाम गरिहाल्नु पर्दछ अनि मात्र त्यो पाप नाश हुन्छ। नत्र त्यतिखेरै पाप लागिसक्यो हामीलाई। हिँड्दा हिँड्दै कति कमिला मर्छन् होला, कति चाहिँ विभिन्न चाहिँ जीवजन्तुहरू मर्छन् होला। त त्यो समयमा यदि मरेको छ भने हामीले दिनै पछि प्राणायाम गर्नै पर्यो। त्यसैले दिनै पछि प्राणायाम गर्दाखेरि पाप पनि नाश हुन्छ, त हाम्रो स्वास्थ्य जीवन हाम्रो रहन्छ। अर्काका घरमा थोरै मूल्यको वस्तु चोर्नेले पनि, अब हेर्नुहोस् कहीँबाट कसैको केही कुरा चोरियो भने होइन, शान्तपन कृष्ण व्रत गर्नुपर्दछ। त्यो व्रत पूर्ण भएपछि शुद्धि हुन्छ। खानेपिने वस्तु, यान, शय्या, आसन, पुष्प, फूल चोरेको छ कहीँबाट, फलफुलको चोरी गरेको छ भने पञ्चकव्य खानु पर्दछ। पञ्चकव्य खाएर शुद्धि हुन्छ। घाँस, पराल, दाउरा, रुख, सुखा, अन्न, गुण, वस्त्र, छाला, मांस आदिको चोरी गर्दा 3 दिनसम्म भोजन परित्याग गर्नुपर्दछ। कसै कहाँ गएर घाँस चोरेको छ, कसै कहाँ गएर दाउरा चोरेको छ, कसै कहाँ गएर रुख ढालिदिएको छ होइन, सुक्खा अन्न कसैबाट चोरिदिएको छ, धान मकै अन्न होइन, विभिन्न भने 3 रातसम्म भोजन गर्नु हुँदैन। भोजनलाई परित्याग गर्नुपर्दछ अनि मात्र त्यो पापबाट मुक्त भइन्छ। यस्ता कुराहरू छन्। मणि, मोती, मुगा, तावा, चाँदी, फलाम, काँसो, पत्थर चोरी गर्नेले 12 दिन अन्नको कण मात्रै खाएर बस्नुपर्दछ। कपास, रेशम, ऊन, 2 खुर हुने गाई गोरु, 1 खुर हुने घोडा आदि पशु पक्षी, सुगन्धित द्रव्य, औषधि र चोरी, यहाँनिर यस्ता औषधिहरू चोरी गर्नेले, डोरी चोर्नेले 3 दिनसम्म दूध मात्रै पिएर व्रत बस्नुपर्दछ। मित्रपत्नी, पुत्रवधू, कुमारी, चाण्डालीमा यदि वीर्यपात गर्नेले चाहिँ यहाँनिर गुरुपत्नी गमन गरेको बराबरको प्रायश्चित गर्नुपर्दछ। अब धेरै कुराहरू छन् यहाँ। जस्तै अब यहाँनिर काहीँ न काहीँ आफ्नै हाडनाताभित्र विवाह हुन गयो होइन, हाडनाताभित्र चाहिँ विभिन्न चाहिँ त्यस्ता नहुने कार्यहरू हुन गयो भने चान्द्रायण व्रत गर्नुपर्दछ। यो गर्दा पनि शुद्धि हुँदैन। त्यसैले यस्ता गलत कार्यबाट बस्नु पर्दछ। मानिसभन्दा भिन्न योनिमा कतै यस्तो गलत कार्यहरू भएका छन् भने त्यसलाई पनि धेरै ठुलो दोष लाग्दछ। यस्ता धेरै कुराहरू छन्। अब यहाँ त प्रायश्चितका विधिहरू छन्, अग्नि पुराणमा धेरै कुराहरू छन् यहाँनिर। अब व्यभिचारिणी स्त्री अथवा व्यभिचार गर्ने पुरुषहरूसित त्यस्तो समागम हुन गयो भने पनि यसको धेरै ठुलो दोष लाग्दछ। यस्ता कुराहरू छन्। महापापानुयुक्तानां प्रायश्चित्तानि भस्मिते संवत्सरेण पतति पतितेन साचरन्। महापातकीहरूको सङ्गत गरेको छ कसैले, महापातकी व्यक्तिहरूसँग बोलचाल गर्छ, सङ्गत गर्छ भने त्यस्ता मानिसहरूका लागि पनि प्रायश्चितका विधि यहाँ बताइएको छ। पतिसँगै एउटै सवारी साधनमा हिँड्दछ, त्यस्तो गलत कार्य गरेको छ, उसँगै एउटै सवारी साधनमा हिँड्दछ भने, एउटै आसनमा बस्दछ भने, सँगै खाएर सधैँ सँगै हिँड्दछ भने 1 वर्षपछि पतित हुन्छ त्यो अर्को व्यक्ति पनि, शुद्ध व्यक्ति पनि पतित हुन जान्छ। अब तिनलाई यज्ञ गराउँदा पढाउँदा तिनैसित चाहिँ सम्पर्क स्थापित गर्दा तत्काल पतित हुन्छ। जुन मानिसले जुन पतितको संसर्ग गर्छ त्यसले त्यसका सङ्गतबाट उत्पन्न भएको दोष शुद्धि गर्नका लागि त्यसै पतितका निम्ति विधान गरिएको प्रायश्चित गर्नुपर्दछ। धेरै ठुल्ठुला प्रायश्चितका विधिहरू छन्। अनि पतितका सपिण्ड र बन्धुबान्धवहरूलाई एकै साथमा निन्दित दिनमा सन्ध्याका समयमा जाति भाइ ऋत्विक गुरुजनहरूका निकटमा पतित पुरुष जीवितै छँदै उसको तर्पण क्रिया गरिदिनु पर्दछ।
त्यसपछि पानीले भरिएको घडामा यहाँनिर जल राखेर दासीलाई कोही दासीहरूलाई फ्याँक्न लगाउनु पर्दछ। यस्ता यहाँनिर विभिन्न हामीले पत्याउनै नसक्ने उपायहरू पनि छन् प्यारा भक्त भागवतहरू। कसैको केही समस्या परेको छ, सन्तानमा समस्या परेको छ अथवा विभिन्न समस्याहरू छन् भने यहाँ हामीले सुन्दाखेरि हामीले पत्याउन नसक्ने प्रायश्चितका विधिहरू धेरै कुरा छन्। हामीले गर्न नसक्ने प्रायश्चितका विधिहरू पनि छन्, गर्नै सकिँदैन जुन कार्य तर गरियो भने हामीलाई राम्रो पनि हुन्छ, हाम्रो कल्याण पनि हुन्छ हैन। अब जुन समस्या छ त्यो समस्याको हलका लागि लाग्दा त पाप लागेन नि। समस्याको हलका लागि आफू अगाडि बढ्दाखेरि पाप लाग्दैन, तर समस्या उत्पन्न गराउनका लागि पाप गरिन्छ भने, त्यहाँनिर गल्ती गरिन्छ भने त्यहाँ चाहिँ धेरै ठुलो पाप लाग्छ। कोही दुखी छन्, कोही पीडित छन्, उनीहरूको उद्धार गर्दा कहीँ पनि पाप लाग्दैन। यस्ताको धेरै कुराहरू छन्। जसले गायत्री जप्दैन त्यसलाई पनि धेरै ठुलो पाप लाग्दछ। जुन ब्राह्मणलाई समयमै विधिअनुसार गायत्री प्राप्त भएको छैन तिनलाई 3वटा प्रजापत्य गराई विधिवत उपनयन गराउनु पर्दछ। निषिद्ध कर्मको आचरण गर्नाले जुन ब्राह्मणलाई परित्याग गरिएको छ उनीहरूका लागि पनि यस्तै प्रायश्चित्त गर्नुपर्ने उपदेश दिनुपर्दछ। चित्तमा संयम राखी 3000 गायत्री जपेर 1 महिनासम्म दूध पिउँदै गोठमा बसे भने ब्राह्मण निन्दित दान ग्रहण गरेको पापबाट मुक्त हुन्छन्। संस्कारहीन मानिसलाई यज्ञ गराएर गुरुजन बाहेक अरूको अन्त्येष्टि कर्म, अभिचार कर्म अनि अहीन यज्ञ गराएका ब्राह्मण 3 प्राजापत्य व्रत गर्दा शुद्ध हुन्छन्। जुन द्विजले शरणागतलाई परित्याग गर्दछन्, अधिकार विहीनलाई वेदको उपदेश गर्छन्, जो शरणागत हुन् जसलाई शरण दिँदाखेरि चाहिँ राम्रो हुन्छ उनीहरूलाई परित्याग गर्छ। ए तसँग न धन छ न केही छ भन्छ नि हैन। जोसँग धन छ, अलिकति मान सम्मान जसको अलिकति भएको छ उनीहरूलाई मात्रै साथ दिन खोज्छन् व्यक्तिहरूले। यदि त्यसो गर्छन्, हेला गर्छन्, अलिकति केही छैन उनीहरू शरणमा आएका छन् भने त्यसको परित्याग गर्दछन् गुरुहरूले अथवा जोसुकैले भने पनि उनीहरूलाई पनि दोष लाग्दछ। यस्ता कुराहरू छन्। कुकुर, स्याल, बिरालो, न्याउरी, अनि त्यहाँबाट मान्छे, घोडा, ऊँट, सुँगुरले टोक्यो भने प्राणायाम गरेमा शुद्ध हुन्छ। यस्ता धेरै कुराहरू छन् यहाँनिर। अनि यस्तै प्रकारले नुन एवं अन्न आदि पदार्थहरूलाई ढोकामा एकत्र गरेर अग्निदेवतालाई समर्पित गर्ने विधानहरू पनि रहेका छन् यहाँनिर। माटामा जस्तै माटाका भाँडाका बर्तन त्याग गर्नुपर्ने कुराहरू या हैन। चान्द्रायण अनि पराग व्रत गर्दा द्विजको शुद्धि हुन्छ यसरी यहाँनिर बताइएको छ। धेरै कुराहरू छन् यहाँनिर प्यारा भक्त भागवतहरू। बाटो हिँड्दै गरेका अवस्थामा वन वा जलविहीन ठाउँमा ब्राह्मणले पक्वान्न हातमा लिएको छ र मलमूत्र त्याग गरेको छ भने त्यस द्रव्यलाई अलग्गै नराखी आफ्नै काखमा राखेर आचमन आदिले पवित्र भएर अन्नलाई सफा गरी सूर्य अग्निमा त्यो देखाउनु पर्दछ। सूर्यको अगाडि देखाउनु पर्यो, अग्निको अगाडि देखाउनु पर्यो, अनि मात्र त्यहाँ भएका कीटाणुहरू मर्दछ। हेर्नुहोस्, वैज्ञानिक हिसाबले पनि धेरै ठुलो कुरा छ यहाँ। जुन प्रवासी मानिसले म्लेच्छ, चोर आदिको बसोबास भएका ठाउँमा भोजन गर्छन् तिनका विषयमा यहाँनिर वर्णन गरिएको छ। त्यसो गर्ने ब्राह्मणले आफ्ना गाउँमा आएर पूर्ण कृष्ण, क्षत्रियले 3 चरण, वैश्यले आधा व्रत आफ्नो संस्कार गर्नुपर्दछ। 1/4 व्रत गरेर दान दिनाले शूद्रको पनि शुद्धि हुन्छ यसरी बताइएको छ। जो अशुद्ध छन्, एकदम खराब छन्, जो सुध्रिनु पर्ने छ उनीहरू पनि शुद्ध हुन्छन्। यदि कुनै स्त्रीको समान वर्णकी रजस्वला स्त्रीसँग संसर्ग भयो भने त्यसै दिन स्नान गर्दा शुद्ध हुन्छ भनेर यसरी बताइएको छ। स्नान तुरुन्त गरिहाल्नु पर्दछ। धेरै कुराहरू यहाँनिर यस्ता प्रकारका प्रायश्चितका विधिहरू छन्। अन्य विविध प्रायश्चितका कुराहरू यहाँनिर बताइएको छ। प्रायश्चितम रहस्यादि वक्षे शुद्धिकरम परम। अब गुप्त पापहरू, प्रायश्चितको वर्णनका बारेमा गुप्त पाप गरिएको छ, जानी नजानिकन पाप गरिएको छ, त्यसको शुद्धि पनि हुनुपर्दछ। 1 महिनासम्मको पुरुष सूक्तको जपले पापहरूको नाश गर्दछ। विभिन्न पापहरू हामीले गरेका छौँ भने 1 महिनासम्म पुरुष सूक्त सुन्नु पर्यो। हरि ओम सहस्रशी रेखा पुरुष सहस्राक्ष सहस्रपात भन्ने यो चाहिँ मन्त्र रहेको छ पुरुष सूक्त। यो पुरा सुन्नुपर्दछ 1 महिनासम्म। त्यो भयो भने पनि पाप नाश हुन्छ।
अहदमर्षण मन्त्रलाई 3 पटक जप गर्नाले मानिस सबै किसिमका पापबाट मुक्त हुन्छन्। वेद मन्त्र, वायु सूक्त, यम सूक्तको जप एवं गायत्रीको जप गर्नाले मानिसका सबै पाप त्यसले नष्ट गर्दछ। सबै खालका कृष्णहरूमा मुण्डन, स्नान, हवन र स्त्रीहरूको पूजन गर्ने विधान छ। अनि कृष्ण व्रत गर्नेले दिउँसो उभिरहनु पर्दछ र राति बसिरहनु पर्दछ। यसलाई विरासन भनिन्छ। यसबाट मानिस निष्पाप हुन्छ। 1 महिनासम्म प्रत्येक दिन 8 गाँस भोजन गर्नुपर्दछ। त्यसलाई यति चान्द्रायण भनिन्छ। प्रत्येक दिन 1 महिनासम्म बिहान 4 गाँस र बेलुका 4 गाँस भोजन गर्दा त्यसलाई शिशु चान्द्रायण भनिन्छ। 1 महिनाभरि कुनै पनि तरिकाले 240 पिण्ड भोजन गर्ने विधिलाई सूर्य चान्द्रायणको विधि भनिन्छ। 3 दिन तातो पानी, 3 दिन तातो दूध, 3 दिन तातो घिउ, 3 दिन चाहिँ वायु पिएर रहने त्यसलाई तप्त कृष्ण भनिएको छ। अब त्यस्तै प्रकारले 3 दिन चिसो पानी, 3 दिन चिसो दूध, 3 दिन चिसो घिउ, 3 दिन वायु सेवन गर्दा शीत कृष्ण व्रत हुन्छ। 21 दिनसम्म केवल दूध पिएर रहनाले कृष्णाति कृष्ण व्रत हुन्छ। 1 दिन गोमूत्र, गोबर, दूध, दही, घिउ, कुसको पानी खाएर बस्ने र 1 दिन उपवास बस्ने गर्दा त्यसलाई कृष्ण शान्तपन व्रत भन्ने गरिएको छ। कृष्ण शान्तपकै वस्तुहरूलाई 1-1 दिनका दरले लियो भने त्यसलाई महाशान्तपन व्रत भनिन्छ। यहाँ व्रतका विधिहरू पनि बताइएको छ। यिनै वस्तुहरूलाई 3-3 दिनमा क्रमले 3-3 दिनका क्रमले ग्रहण गर्दा त्यसलाई अति शान्तपन भनिन्छ। 12 दिनसम्म निराहार रहनाले पराक कृष्ण हुन्छ। 3 दिन बिहान, 3 दिन बेलुका र 3 दिन नमागिकनै खाएको वस्तु खाएर, पाएको वस्तु खाएर, अन्त्यमा 3 दिन उपवास राखेर व्रत गर्दा त्यसलाई प्राजापत्य व्रत भनिन्छ। यहाँ अघि व्रतका कुराहरू त आए, तर कुन व्रतलाई के भनिन्छ भन्ने कुरा यहाँ आउँदैछ। अब यसै गरी 1 चरण मात्रै गरिएको व्रतलाई कृष्णपाद भनिन्छ। 1 महिनासम्म फल खाएर रहने हो भने त्यसलाई फलकृष्ण, बेल खाएर रहने हो भने श्रीकृष्ण, यसै गरी अनि पद्माक्ष खाएर रहने हुँदा पद्माक्षकृत र अमला खाएर रहनाले आमलकृष्ण हुन्छ। फूल खाएर रहनाले पुष्पकृष्ण हुन्छ। पूर्वोक्त मन्त्रले केवल 5 मात्रै खाएर रहनाले जुन मूलकृष्ण र दही, दूध अथवा मोहीमा नै भर पर्ने हुँदा क्रमशः दधिकृष्ण, दुग्धकृष्ण, तक्रकृष्ण हुन्छ। 1 महिनासम्म 1 औँजुली अन्नको भोजनले वायव्यकृष्ण हुन्छ। 12 दिन केवल तिलले मात्रै भोजन गर्दा अग्नेयकृष्ण मानिन्छ। त्यसले दुःखहरूको नाश गर्दछ। यसरी बताइएको छ। 1 पक्षभरि 1 पसर लाजाको भोजन गर्ने, चतुर्दशी र पञ्चदशीमा उपवास राख्ने गर्नुपर्दछ। त्यस पछाडि पञ्चगव्य पान गरेर हविष्य भोजन गरिन्छ। यसलाई ब्रह्म कुर्च व्रत भन्दछन्। यही व्रत 1 महिनामा 2 पटक गर्नाले मानिस सबै पापहरूबाट मुक्त हुन्छ। जुन मानिस धन, पुष्टि, स्वर्ग र पाप नाशको कामनाले देवताहरूको आराधना र कृष्ण व्रत गर्दछ भने उसले सबै कुरा प्राप्त गर्दछ। यस्तो व्रत गर्न पनि सक्न पर्यो। ल हेर्नुहोस्, यसरी हामीले रहनु पर्यो। यदि पाप गरेका छौँ, हामी शुद्ध हुन चाहन्छौँ भने त विधि विधान यही रहेका छन्। ल हेर्नुहोस्, धेरै कुराहरू छन्। मानिसको चित्त जब परस्त्री गमन, परस्वहरण, जीव हिंसा आदिमा प्रवृत्त हुन्छ भने त्यसबेला स्तुति गर्नाले नै उसको प्रायश्चित्त हुन्छ। भनेको भगवानको स्तुति गर्न पर्यो। सर्वव्यापी विष्णुलाई सधैँ नमस्कार छ, यो स्तुति गर्नुपर्दछ। यो स्तुति गर्नाले त्यस्ता पापहरू पनि नाश हुन्छन्। नमामि विष्णुं चित्तस्थ मोहङ्कार गतिम हरिम। श्रीहरि विष्णुलाई नमस्कार छ। म आफ्ना चित्तमा रहेका सर्वव्यापी अहङ्कार शून्य श्रीहरिलाई नमस्कार गर्दछु। सबैका निम्ति पूजनीय हुनुहुन्छ हजुर त। जन्म र मृत्यु रहित प्रभावशाली र श्री विष्णुलाई प्रभावशाली रहने भगवान श्री विष्णुलाई नमस्कार छ। विष्णु मेरा चित्तमा निवास गर्नुहुन्छ। विष्णु मेरा बुद्धिमा विराजमान हुनुहुन्छ। विष्णु मेरा अहङ्कारमा प्रतिष्ठित हुनुहुन्छ। विष्णु मसितै हुनुहुन्छ। समस्त चराचर प्राणीको कर्मका रूपमा उनी विष्णु स्थित हुनुहुन्छ। उहाँको चिन्तनले मेरा पापको विनाश होस्। ध्यान गर्दा जसले पापलाई हरण गर्छन् र भावनाले लिनमा स्वप्नमा दर्शन दिन्छन्। भावना मात्रै लिनाले पनि स्वप्नमा दर्शन दिन्छन्। इन्द्रका अनुज शरणागतहरूका दुःख नाशक उनै महा जो पाप पहारी श्री विष्णुलाई नमस्कार गर्दछु भनेर यसरी स्तुति गर्दाखेरि पनि धेरै पापहरू नाश हुन्छ।
यस निराधार जगतमा अज्ञानको अन्धकारमा डुब्न लागेकालाई हातको सहारा प्रदान गर्ने परात्पर स्वरूप श्री विष्णुका सामु पस्रिएको छु। म हजुरका अगाडि लडेको छु। हे प्रभु, रक्षा गरिदिनुहोस्, मेरो पाप नाश गरिदिनुहोस्। हे सर्वेश्वरेश्वर प्रभु, हे कमला नायक परमात्मा, हे ऋषिकेश तपाईलाई नमस्कार छ। हे इन्द्रियहरूका स्वामी श्री विष्णु तपाईलाई नमस्कार छ। हे नृसिंह, हे अनन्त स्वरूप, हे गोविन्द समस्त भूत प्राणीहरूको सृष्टि गराउने हे मेरो भगवान, मबाट जुन दुर्वचन बोलिएको छ सम्पूर्ण पापका न तपाईले नाश गरिदिनुहोस्। पापपूर्ण चिन्तन मैले गरेको छु भने, त्यस्तो सोचेको छु भने त्यस्तो मेरो पाप पनि समन गरिदिनुहोस् हे मेरो भगवान भनेर यसरी स्तुति गर्नुपर्दछ। त्यसलाई शान्त बनाइदिनुहोस् त्यो पापलाई। परमार्थ पारायण ब्राह्मण प्रिय हे गोविन्द, तपाईँ आफ्नो मर्यादाबाट कहिल्यै च्युत हुनु हुँदैन। हे जगन्नाथ, हे जगतको भरण पोषण गर्ने देवेश्वर, मेरो पापलाई विनाश गरिदिनुहोस्। मैले मध्याह्न अपराह्न सन्ध्या एवं रातका समयमा जानी नजानिकन शरीर मन यस्तै प्रकारले बाणीले जे जति पाप गरेको छु ती सबै तिम्रा पुण्डरीकाक्ष ऋषिकेश माधव यी नाम उच्चारण गरेर नासिउन्। हे कमल नयन लक्ष्मीपति, हे इन्द्रियहरूका स्वामी माधव, आज तिमी मेरो शरीर एवं वाणीले गरिएका पापहरू विनाश गरिदिनुहोस्। आज मैले खाँदा सुत्दा उभिँदा हिँड्दा जाग्दा मन वाणी र शरीरले जे जति नीच योनि वा नरक प्राप्ति गराउने सूक्ष्म वा स्थूल पाप गरेको छु हे मेरो भगवान, ती सबै भगवान वासुदेवको नाम उच्चारण गर्नाले नै नाश भएर जाउन् भनेर यसरी भन्नुपर्दछ। तद्यास्तु प्रशमं सर्वं वासुदेवानुकीर्तना। यसरी हामीले पुकार्नु पर्दछ नि। अनि जसलाई प्राप्त गरेपछि ज्ञानीहरू फेरि फर्केर आउँदैनन्, जो गन्ध स्पर्श आदि तन्मात्राहरूबाट रहिछन् श्री विष्णुका उसै परम पदले मेरा पापहरू सेलाउन्। हे भगवान, पाप विनाश गर्ने यो स्तोत्र जुन मानिसले पठन वा श्रवण गर्दछ उस शरीर मन वाणीद्वारा उत्पन्न हुने सबै पापबाट छोड्दछ। यहाँ धेरै लामो स्तुति रहेको छ। प्यारे भक्त भागवतहरू यो स्तोत्र रहेको छ यहाँ धेरै लामो। समस्त पाप ग्रहहरूबाट मुक्त भएर श्री विष्णुको परम पदमा पुग्दछ व्यक्ति। त्यसैले जुनसुकै पाप भएमा यस स्तोत्रको जप गर्नुपर्दछ, पाठ गर्नुपर्दछ। यो स्तोत्र पाप समूहको प्रायश्चित्त सरको छ भनेको प्रायश्चित्त सरीको यो स्तोत्र रहेको छ। कृष्ण आदि जुन व्रत गर्नेहरूका लागि पनि यो श्रेष्ठ छ। स्तोत्र जप र व्रत रूप प्रायश्चित्तले सम्पूर्ण पाप नष्ट हुन्छ। त्यसैले भोग मोक्षको सिद्धिका लागि यसको अनुष्ठान गर्नुपर्दछ अनि मात्र राम्रो हुन्छ। यहाँनिर बताइयो प्रायश्चित्तम ब्रह्मणोक्तम वक्षे पापोपशान्तिदम स्यात् प्राण वियोग फलो व्यापारो हननम स्मृतम। अब यहाँ बताउनुहुन्छ, अब ब्रह्माले वर्णन गरे अनुसारको पाप नाश गराउने प्रायश्चित्तका बारेमा यहाँ बताइएको छ। ब्रह्माजीले के बताउनु भएको रहेछ त? पाप नाशका लागि यहाँनिर बताइएको छ, जसको शरीरबाट प्राणको वियोग हुन्छ त्यस कार्यलाई हनन भनिन्छ। राग द्वेष प्रमादका कारण अर्कालाई लगाएर उहाँ आफैले स्वयं ब्राह्मणको वध जसले गर्दछ भने त्यो ब्रह्मघाती हुन्छ। एउटै कार्यमा लागेका धेरैजना हतियारधारीहरूमध्ये कुनै एकले ब्राह्मणको वध गरेको छ भने ती सबै नै घातक मानिन्छन्। कसैबाट ब्राह्मण मारिँदा निन्दित हुँदा वा बन्धनले पीडित हुँदा उसका उद्देश्यले प्राण त्याग गर्दछ, त्यसैलाई ब्रह्म हत्यारा भनेर भन्ने गरिन्छ। हेर्नुहोस् प्यारे भक्त भागवतहरू, औषधि उपचार आदि उपकार गर्न लाग्दा यदि कसैको मृत्यु भयो भने त्यसको पाप लाग्दैन। पुत्र शिष्य पत्नीलाई दण्ड दिँदा उनको मृत्यु भयो भने त्यस अवस्थामा पनि यदि उनीहरूले गल्ती गरेको छन् भने उनीहरूलाई दण्ड दिँदाखेरि उनीहरूको मृत्यु भयो भने पाप लाग्दैन। तर अपराध नै नगरिकन दण्ड दिँदा मृत्यु भयो भने धेरै ठुलो दोष लाग्छ। जुन पापबाट मुक्त हुने उपाय बताइएको छैन त्यस्ताका देश काल अवस्था शक्ति र पापको विचार गरेर यत्नपूर्वक प्रायश्चित्तको व्यवस्था गरिदिनु पर्दछ। गाई वा ब्राह्मणका लागि तत्काल आफ्नो प्राण त्याग गरेको भएदेखि अथवा आफ्नो शरीर नै अग्निमा आहुति गरिदिएको छ भने ब्रह्महत्याका पापबाट मानिस मुक्त हुन्छ भनेर यसरी यहाँनिर बताइएको छ।
यस्तै प्रकारले यहाँ धेरै कुराहरू छन्। ब्रह्म हत्या गर्ने व्यक्तिले टाउकाको खप्पर ध्वजा लिएर भिक्षाको अन्न भोजन गर्दै मैले ब्राह्मणको वध गरेको छु भन्दै आफ्नो पाप खुलस्त गर्नुपर्दछ। यदि आफूले गरेको पाप अरूलाई सुनायो भने पाप कम हुन्छ, तर जति लुकायो त्यति नै आफूलाई गाह्रो पर्छ। भनेको आफूले गलत काम गरिएको छ भने यसमा विचार गर्नुपर्दछ, तर कुन सुनाउन हुने कुन नसुनाउन हुने यस्ता कुरामा पनि विचार गर्नु पर्यो। त्यस किसिमको नियमित आहार गर्दै 12 वर्षसम्म राम्रो कुरा बोल्दै 12 वर्षसम्म यसरी रहनु पर्दछ। प्रायश्चित्तका विधिहरू गर्दै अगाडि बढ्यो भने त्यो व्यक्ति शुद्ध हुन्छ। शुद्धिको प्रयत्न गर्ने ब्रह्मघाती मानिस 6 वर्षमा नै पनि शुद्ध हुन्छ। नजानेर पाप कर्म गर्नेहरूको अपेक्षा जानी बुझिकन पाप कर्म गर्नेहरूले दोब्बर प्रायश्चित्त गर्ने विधान रहेको छ। अनि यस्तै प्रकारले ब्राह्मणको वध गर्नमा तयार मात्रै हुँदा 3 वर्षसम्म प्रायश्चित्त गर्नुपर्दछ। यदि तयार मात्रै भइयो तर मारिएन भने पनि त्यसलाई धेरै ठुलो पाप लाग्दछ। ब्रह्मघाती क्षत्रियलाई दोब्बर वैश्य एवं शूद्रले नजानेर पाप कर्म चाहिँ गर्नेहरूको अपेक्षा जानी बुझिकन पाप कर्म गर्नेहरूले दोब्बर प्रायश्चित्त गर्ने विधान रहेको छ। ब्रह्मघाती क्षत्रियलाई दोब्बर अनि वैश्य शूद्रले 6 गुणा प्रायश्चित्त गर्नुपर्दछ। अन्य पापमा ब्राह्मणले सम्पूर्ण क्षत्रियहरूले 3 चरण, वैश्यले आधा र शूद्र वृद्ध स्त्री बालक एवं रोगीले 1 चरण प्रायश्चित्त गरे पुग्दछ। सबै गरिराख्नु पर्दैन। क्षत्रियको वध गर्दा ब्रह्म हत्याको 1 पाउ, वैश्यको वध गर्दा अष्टमांश र सदाचारणको, शूद्रको वध गर्दा 16 भागको 1 प्रायश्चित्त मानिएको छ। सदाचारिणी स्त्रीको हत्या गर्दा शूद्र हत्याकै प्रायश्चित्त गर्नुपर्दछ। गाईको हत्याराले चित्तलाई संयमित गराएर 1 महिनासम्म गोठमा बस्नु पर्दछ। हेर्नुहोस्, यस्ता कठिन कठिन विधिहरू छन्। पछि लागेर हिँड्नु पर्दछ र पञ्चगव्य खाएर बस्नु पर्दछ। त्यस पछाडि गोदान गरेर मात्रै ऊ शुद्ध हुन्छ। कृष्ण अथवा अतिकृष्ण जस्तो जुनसुकै व्रत भए पनि क्षत्रियले 3 भाग मात्र अनुष्ठान गर्नुपर्दछ। यसरी बताइएको छ। अत्यन्त चाहिँ बढी पाप हुने खालका कर्महरू हामीले गर्नु हुँदैन। यी कुराहरू रहेको छ। दुब्लो साह्रै सानो उमेरको स्त्रीको अथवा कुनै पनि बालकको हत्या गर्नु हुँदैन। ब्रह्म हत्याको आधा प्रायश्चित्त गर्नुपर्दछ। यसो गरियो भने त्यसपछि ब्राह्मणलाई भोजन गराउनु पर्दछ। सकेअनुसार तिल र सुवर्ण दान गर्नुपर्दछ। मुर्की वा थप्पडले हिर्काउँदा, सिङ भाँचिदिँदा अथवा लाठा आदिले कुट्दा यदि गाई नै मर्यो भने त्यसलाई गोवध भनिएको छ। कुट्दा, बाँध्दा अनि काडी आदिमा चाहिँ नार्दा, छेक्दा अथवा डोरीको पासोमा पार्दा यदि गाई गोरु मर्यो भने 3 चरण त्यसको प्रायश्चित्त गर्नुपर्दछ। काठदाउराले गाई मार्नेले, शान्तपन व्रत डल्लाले मार्नेले, प्रजापत्य ढुङ्गाले हत्या गर्नेले, तप्तकृष्ण र हतियारले मार्नेले अतिकृष्ण व्रत गर्नुपर्दछ। बिरालो, गोही, न्याउरी, भ्यागुतो, कुकुर अथवा पक्षीको हत्या गरेकाले 3 दिन दुध मात्रै खाएर बसे मात्र शुद्ध हुन्छ। अथवा प्रजापत्य वा चान्द्रायण व्रत गर्नुपर्दछ। गोप्य पाप भएमा गोप्य र प्रकट पाप भएमा प्रकट प्रायश्चित्त गर्नुपर्दछ। जय बोलौँ भगवान श्री हरिनारायणको जय होस्। यस्ता प्रायश्चित्तका धेरै कुराहरू यहाँनिर बताइएको छ। समस्त पापहरूका विनाशका लागि 100 प्राणायाम गर्नुपर्दछ। कटहर, अङ्गुर, मौवा, खजुर, ताड, उखु र मुनक्काको रस, टङ्कमा धुइक, मैरिय र नरिवलको रस यी वस्तु नसिला भइकन पनि मादक पदार्थ होइन। पैटीलाई नै मुख्य सुरा भन्ने मानिएको छ। यही खालको मदिरा चाहिँ दुइचका लागि निषिद्ध मानिएको छ। यस्तै प्रकारले सुरापान गर्नेले यहाँनिर उम्लिदो पानी पिएर शुद्ध रहनुपर्दछ। अथवा सुरापानको पापबाट मुक्त हुनका लागि 1 वर्षसम्म जटा र ध्वजा धारण गरेर वनमा निवास गर्नुपर्दछ। रातका समयमा नित्य चामलका कनिका वा तिलका पिनाको भोजन गर्नुपर्दछ। मलमूत्र वा मदिराले छोइएको वस्तु अनजानमा भक्षण गरेको छ भने ब्राह्मण, क्षत्रिय, वैश्य
यी तीनै वर्णका मानिसले फेरि संस्कार गर्नुपर्दछ। यसरी बताइएको छ। मदिराका भाँडामा राखिएको पानी खाएको भई 7 दिन व्रत बस्नुपर्दछ। चाण्डालको इनार वा भाँडाकुँडाको पानी खाएपछि शान्तपन व्रत गर्नुपर्दछ। अन्त्यजका हातको जल खाएपछि 2 रात उपवास राखेर पञ्चगव्य पान गर्नुपर्दछ। नौलो ठाउँको जल अथवा प्याराभक्त भागवतहरू जलसितै माछो, काँडो, सम्मुख, शङ्ख, सिपी वा कौडी आदि निलियो यदि बाइचान्स भने जान त कहिले निल्छ र यदि निलियो भने पञ्चगव्यको आचमन गर्नाले शुद्ध हुन्छ। सबयुक्त इनारको पानी खाएका मानिसले त्रिरात्र व्रत गरेपछि शुद्ध हुन्छ। चाण्डालको अन्न खाएपछि चान्द्रायण व्रत गर्नुपर्दछ। आपतकालमा शूद्रका घरमा भोजन गरिएको छ भने एकदम यहाँनिर पनि प्रायश्चित्त लाग्दछ। यस्तो कुराहरू यहाँनिर बताइएको छ। यदि खराब कर्म गर्ने व्यक्तिहरू नै के हुन्, शूद्र हुन्, उनीहरू चाहिँ सुध्रिन चाहनु पर्यो। त्यो भयो भने मात्रै राम्रो हुन्छ। यहाँनिर जात यो शूद्र त्यो शूद्र भन्ने कुरो हुँदैन कि शूद्र भनेको सुध्रिन चाहने। जस्तै अब जो कोही पनि सुध्रिन चाहन्छ भने ऊ राम्रो हो। हामीले यसरी बुझ्नु पर्दछ। अब यस्ता यहाँ धेरै कुराहरू छन्। रौँ, किरा, कमिलो परेको विभिन्न खानेकुराहरूलाई हामीले त्याग गर्नुपर्दछ। यस्ता प्रकारका कुराहरू रहेका छन्। अनि जुन रजस्वला भएको छ भने रजस्वलालाई पनि बार्नु पर्दछ। यदि यसरी छोइछाइ गरेर खानु त्यो राम्रो हुँदैन। यसको पाप धेरै ठुलो लाग्दछ। यस्ता कुराहरू यहाँनिर बताइएको छ। अलिकति आफू सतर्क रहने, सचेत रहने। त्यो पाप अरूलाई बोकाउँछु भन्ने होइन, त्यो पाप आफै बोकिएको हुन्छ, आफैलाई लाग्ने हो। जसले गल्ती गर्छ नि उसैलाई लाग्ने पाप हो यो। त्यसैले यसमा निकै सचेत रहनु पर्दछ। चाहे यहाँनिर यो धर्म मान्नेलाई मात्रै पाप लाग्ने, त्यो धर्म मान्नेलाई मात्रै पाप लाग्ने भन्ने हुँदैन, सबैलाई लाग्दछ। तर यति हो कि अब कुनै धर्ममा यसको प्रायश्चित्तका विधान बताइएको छ, कुनै धर्ममा मान्दैनन्। त्यो नमाने पनि त्यसको दोष त लाग्छ। जसरी पनि प्याराभक्त भागवतहरू यस्ता धेरै कुराहरू यहाँनिर आएका छन्। सुनको चोरी गर्ने, सुरापान गर्ने, ब्रह्मघाती 12 वर्षसम्म भुइँमा सुतेर जटा धारण गर्नुपर्दछ। 1 छाक केवल पत्ता र फलफुलको भोजन गर्नाले शुद्ध हुन्छ। चोरी वा सुरापान 1 वर्षसम्म प्रजापत्य व्रत गर्नुपर्दछ। मडी, मोती, मुगा, तावा, चाँदी, फलाम यस्तै प्रकारले काँस ढुङ्गा चोरी गर्नेले 12 दिन चामलका कनिका खाएर बस्नुपर्दछ। चामल पुरा सकल त खान पाइँदैन। मानिस, स्त्री, जमिन अनि घर, बगैँचा, इनार, तलाउ आदि खेल्ने काम गरेको छ भने आदि खोज्ने काम गरेको छ अथवा यिनीहरूमा गएर खेल्ने काम गरेको छ र गलत काम गरिन्छ भने चाहिँ हामीलाई नराम्रो हुन्छ। अझ यस्ता तलाउ आदि सार्वजनिक कुनै पनि क्षेत्र आदिलाई ओगर्दछ कसैले, त्यसलाई आफ्नो बनाउन खोज्दछ भने चान्द्रायण व्रतले शुद्ध हुन्छ व्यक्ति। खाने वा खुवाइने वस्तु अनि सवारी, शय्या, आसन, पुष्प, फूल, मूल अनि यस्तै प्रकारले फूल अनि फल चोरी गर्ने व्यक्तिले पञ्चगव्य खाएर शुद्ध हुन्छ। झारपात, काठ, रुख, सुक्खा, अन्न, गुड, वस्त्र, चर्म या मांस चोर्ने व्यक्तिले यहाँनिर बताइएको छ 3 दिन निराहार रहनु पर्दछ अनि मात्र व्यक्ति शुद्ध हुन्छन्। यस्ता प्रकारका कुरा बताइएको छ। परस्त्री गमन गर्दा पुरुषलाई जुन प्रायश्चित्त बताइएको छ तिनलाई पनि त्यही प्रायश्चित्त स्त्रीलाई पनि लागू हुन्छ। कुमारी, कन्या, चाण्डाली पुत्री आफ्नै सपिण्ड पुत्रीको पत्नीमा वीर्य सेचन गर्नाले प्राण त्याग गर्नुपर्दछ। यस्ता कुराहरू बताइएको छ। पाप 3 वर्षसम्म नित्य गायत्री, पाप नाशका लागि 3 वर्षसम्म नित्य गायत्री जप्नु राम्रो हुनेछ। यस्ता कुराहरू यहाँनिर रहेको छ। अब हामी त यो सबै कुरा गर्न अलिक गाह्रै होला होइन। त्यसैले भरसक आफूले केही गल्ती गरिएको छ भने प्रायश्चित्तका विधिहरू यहाँनिर धेरै कुराहरू बताइएको छ। हजुरले श्रवण गर्नु होला, चिन्तन गर्नु होला, मनन गर्नु होला, सोध्नुपर्ने ठाउँमा सोधेर अगाडि बढ्नु होला, अवश्य पनि राम्रो हुनेछ। धेरै कुराहरू छन् अनि भिन्न प्रायश्चित्तका कुराहरू छन्। देव मन्दिरको पूजन आदिको लोप गयो अथवा लोप भयो भने प्रायश्चित्त गर्नुपर्दछ। पूजा नै बन्द हो, सबै डामाडोल भयो भने पनि प्रायश्चित्त गर्नुपर्दछ। पूजाको लोप गर्दाखेरि 108 पटक जप गर्नुपर्दछ। दोब्बर पूजाको व्यवस्था गरी पञ्चोपनिषद मन्त्रले हवन गरी ब्राह्मण भोजन गराउनु पर्दछ। सुतिका स्त्री अन्त्यज अथवा रजस्वलाले देव मूर्तिलाई छुनु हुँदैन।
100 पटक गायत्री जप्नु पर्दछ। यदि त्यस्तो भइहाल्यो भने आफूले जप्ने गायत्री मन्त्र फटाफट जप्न थाल्नु पर्यो। अब आजभोलि त गायत्री मन्त्र के हो, कुन चरीको नाम हो त्यही थाहा हुनु छोडिसक्यो। ल हेर्नुहोस् है, आउँदैन कतिलाई। स्त्री गायत्री के हो, पुरुष गायत्री के हो, अथवा स्त्रीले जप्ने गायत्री के हो, त्यो हामीले बुझ्नु पर्यो। त्यसलाई हामीले बुझेर नित्य हामीले जपेर अगाडि बढ्दछौँ, गुरु मन्त्र आदिको प्रयोग गरेर अगाडि बढ्दछौँ भने हाम्रा सारा पापहरू बिस्तार क्रमिक रूपमा सुधार हुँदै जान्छन्। होइन भने हामीले त नरकमा पनि ठाउँ नपाउने रहेछौँ भन्ने कुरा पनि बुझ्दै जानु पर्यो। कथा श्रवण गर्दै अगाडि बढ्दाखेरि कथा मात्र सुन्ने होइन कि यसले भन्न खोजेको कुरा के हो त, त्यसका बारेमा पनि हामीले बुझ्न जरुरी छ। ल हेर्नुहोस् है, यहाँ धेरै कुराहरू छ। श्रीहरिको स्मरण गर्ने मात्रले पनि प्रायश्चित्त हुन्छ। चान्द्रायण पराग प्रजापत्य व्रतले पाप समूहकै विनाश गर्दछ। यस्ता प्रकारका धेरै कुराहरू यहाँनिर बताइएको छ प्यारोक्त भागवतहरू। अब यस्तै प्रकारले यहाँनिर व्रतको परिभाषा आदिका बारेमा पनि बताइएको छ। तिथि, बार, नक्षत्र, दिवस, मास, ऋतु, वर्ष, सूर्य सङ्क्रान्तिका अवसरमा गरिने स्त्री पुरुष सम्बन्धी व्रत आदिको वर्णन यहाँनिर गरिएको छ प्यारोक्त भागवतहरू। अब शास्त्रोक्त नियमलाई नै व्रत भनिन्छ, त्यही नै तप, त्यसैलाई तप पनि मानिन्छ। इन्द्रिय संयमलाई दम भनिन्छ, मनको नियन्त्रणलाई श्रम भनिन्छ। यी पनि व्रतकै अङ्ग हुन्। व्रत गर्ने पुरुषले शारीरिक सन्ताप सहन गर्नुपर्दछ, त्यसैले यस व्रतलाई तप भन्ने नाम दिएको हो। त्यसै गरी यस व्रतमा इन्द्रिय समुदायलाई नियमन वा संयोग गर्नुपर्ने, यसरी यी कुराहरू रहेका छन् प्यारोक्त भागवतहरू। अग्निहोत्री होइनन्, उनीहरूका लागि चाहिँ व्रत, उपवास, नियम, अन्य नाना प्रकारका दानहरूको कल्याणको प्राप्ति हुने कुरो बताइएको छ यहाँनिर। अग्निहोत्री होइनन् भने पनि उनीहरूले कसरी चाहिँ व्रत बस्ने, कसरी उनीहरूले प्रायश्चित्त गर्ने भन्ने कुराहरू पनि यहाँनिर बताइएको छ। देवता एवं भगवान प्रसन्न भई भोग र मोक्ष प्रदान गर्नुहुन्छ यदि हामीले राम्रो तरिकाले गरियो भने। होइन भने हामी पापी बन्छौँ, पापी पाप भोग्दा भोग्दै हाम्रो जीवन सकिन्छ प्यारोक्त भागवतहरू। त्यसैले यस्ता कुरालाई पनि हामीले विचार पुर्याउनु पर्दछ। अब व्रतको परिभाषा आदिका बारेमा धेरै कुराहरू बताइएको छ प्यारोक्त भागवतहरू। हामीले सुन्दै जानु पर्दछ कति के गर्दाखेरि हामीलाई चाहिँ राम्रो हुन्छ होइन। अनि प्रतिपद व्रतको बारेमा पनि यहाँनिर बताइएको छ। तिथिहरूमा प्रतिपदको तिथिको व्रत बस्दाखेरि हामीलाई के फल मिल्दछ। अब यस्ता महत्त्वपूर्ण कुराहरू छन् द्वितीया व्रतको, अनि तृतीया, चतुर्थी, पञ्चमी होइन, सबै व्रतहरूको बारेमा यहाँ तिथिको व्रतहरूको बारेमा यहाँनिर बताइएको छ। यो हामी पुरै सुन्नेछौँ, हामीले जान्नेछौँ, बुझ्नेछौँ। हतार नगरिकन अगाडि बढ्नुहोला। जय बोलो भगवान श्री नारायणको जय।